ओहो आजभोलि त के भएको हो यस्तो कच्ची बाटो त देखे डर लाउने भयो कुनै बेला त म त कच्ची बाटोको त राजै हो कच्ची बाटो त जस्तो बाटो भने त्यस्तै हिँड्ने मान्छे हो म आज हिजोको चल्धारे पानीले गर्दाखेरि बाटो बिग्रेको चिप्लो रहेछ सास नकाडी झर्यो नि यत्रो बाटो सास नकाडी झऱ्यो भेट्यो यति त गाह्रो भएन के अरे पहिला त म त बाटो चिप्लो भओस् कि धुलो मैलो जस्तो भए पनि जस्तो हामी लान्छु भन्ने हुन्थ्यो आजभोलि त पानी बिग्रेछ कच्ची बाटो नहिँडेको धेरै भएछ कच्ची बाटो चिप्लो बाटो देखेको यस्तो थुर हात काम्ने खुट्टा काम्ने हौसले ठाउँ छोड्ने के भएको यो चाहिँ अब उमेरको कैफियत हो कि के भयो कि बानी बिग्रेर हो कि पहिला त म त कच्ची बाटोको त राजै हो नि कुनै बेलाको त कच्ची बाटो त म त जहाँ भने त्यही पुग्ने मान्छे पहिला अहिले के भयो यस्तो ओहो नसकिने भएछ अचल म कच्ची बाटोमा चिप्लो बाटोमा हिँड्न नसक्ने रहेछु ल आज अब बल्ल मलाई बाटो देख्दा त त्यसले हातखुट्टा लग काम्ने भएछ ल कच्ची बाटो नहिँडेको भएर पनि होला आजभोलि कच्ची बाटो हिँड्न नसकिने रहेछ ल आज म सास नकाडी यत्रो बाटो सास नकाडी झरेर नसक्ने रहेछ कच्ची बाटो देखेपछि पनि डर लाग्ने भएको छ कुनै बेला त कच्ची बाटोको राजै हो म पनि अहिले कच्ची बाटो देख्दा पनि डर लाग्छ सास नकाडिकन आएँ